नमस्ते साथीहरू, आज म तपाईहरुलाई मेरो कम्प्युटरको एउटा ड्राइभ हाइड छ। यहाँ ड्राइभ छैन। त्यो ड्राइभरलाई कसरी चलाउने भन्ने बारेमा बताउन गइरहेको छु। सर्वप्रथम हामी कम्प्युटरमा राइट क्लिक गर्ने, त्यसपछि यहाँ म्यानेज भन्ने अप्सन आउँछ, त्यसमा एकचोटि क्लिक गर्ने, त्यसपछि डिस्क म्यानेजमेन्टमा एकचोटि क्लिक गर्ने, त्यसपछि तपाईले देख्न सक्नुहुन्छ 97.66 GB अन एलाउकेट रहेछ हैन। यसलाई एलाउ कसरी गर्ने भनेर बताउन गइरहेको छु। यहाँ राइट क्लिक गरेर न्यू सिम्पल भोल्युममा एकचोटि क्लिक गर्ने, नेक्स्ट गर्ने। अब यहाँ यी आफै हुन्छ, तपाई जुनसुकै नाम राख्न पनि सक्नुहुन्छ। म के नै राखौं हैन। नेक्स्ट गर्ने, फिनिश गर्ने। अब तपाईको अब हेल्दी भयो। अब यहाँ कम्प्युटरमा जाउँ, यहाँ माई कम्प्युटरमा जाउँ। हेर्नुस् तपाईको आयो हैन, खाली छ। यसरी नै हामीले लुकेका फाइलहरू सजिलै निकाल्न सक्छौं र त्यसको युज गर्न सक्छौं। ठीक छ।